ओके स्लाइड चाहिँ कन्डिसनल स्टेटमेन्ट हामीले हेरेको थियो यहाँ हैन सो हामीले आज लुप हेर्दैछौँ लुप बेसिकली व्हाट डज लुप मिन्स के भन्छ लुप भनेको कसरी बुझ्छ लुपलाई कुनै पनि काम हैन रिपिटेडली गराउनु पर्यो भने हामीले त्यो कामलाई के गर्छौँ लुपभित्र राख्छौँ त्यसको मतलब फर इक्जाम्पल तिमीलाई कुनै काम एउटै काम लेट्स से 10 टाइम्स गर्नु पर्यो हैन या 100 टाइम्स गर्नु पर्यो या 500 टाइम्स त्यही काम गर्नु पर्यो गराउनु पर्यो हैन भने तिमीले सिम्पली के गर्छौ त्यो जुन काम चाहिँ रिपिटेडली गर्नुपर्ने हुन्छ त्यो कामलाई चाहिँ लगेर चाहिँ लुप भित्र राख्छौ लुपको कन्स्ट्रक्ट भित्र लुप कुनै इनिशियल पोइन्टबाट चाहिँ अब कहाँसम्म पुर्याउने हो तिम्रो कन्डिसन राखेर चाहिँ हैन इन्क्रिमेन्ट गर्दै कतिले इन्क्रिमेन्ट गर्ने हो त्यो राखेर चाहिँ तिमीले के गर्छौ कन्डिसन ट्रु छ भने भित्रको कोड सेक्सनलाई एक्जिक्युट गर्छौ अन्टिल तिम्रो के अब डिजायर कन्डिसन पुग्दैन रिच हुँदैन हैन सो कुनै पनि काम रिपिटेडली गराउनु छ भने हामीले त्यो कामलाई चाहिँ लुपमा राखेर हामीले त्यो काम चाहिँ गराउँछौँ सो लुप इज नथिङ बट repetitive processing of any code section or block of some code लाई चाहिँ repeatedly हामीले execute गराउँछ भने त्यसलाई हामीले के भन्छौँ we tell it as a loop हैन so looping in PHP loop is used to execute a statement or block of statements multiple times until and unless a specific condition is met हैन एउटै काम धेरैचोटि गराइराख्नु छ हैन गिवन कन्डिसन ट्रु हुँदासम्म भने हामीले त्यो कामलाई अथवा त्यो ब्लक अफ स्टेटमेन्टलाई हामीले के गर्छौँ भने लुप भित्र राख्छौँ हैन दिस हेल्प्स द युजर टु सेभ बोथ टाइम एन्ड इफोर्ट अफ राइटिङ द सेम कोड मल्टिपल टाइम्स अब तिम्रो अभियसली एउटै लाइन अफ कोड तिमीले 500 टाइम्स लेख्यौ भने तिमीले लेख्नको लागि टाइम जाने नै भयो प्लस 500 वटा लाइन लेख्नलाई त इफोर्ट पनि त लाग्छ नि सो हामीले लुपको युज गर्नाले हाम्रो प्रोग्रामलाई के गर्न सक्छौँ मच मोर सर्टर बनाउन सक्छौँ हैन र मच मोर टाइम इफिसिएन्ट बनाउन सक्छौँ हाम्रो के को हिसाबले विथ रेस्पेक्ट टु द प्रोग्राम डेभलपमेन्ट हैन हो कि हैन प्रोग्राम डेभलपमेन्टको हिसाबले चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा सर्टर ड्युरेसनमा हैन र लेन्थ कोडको लेन्थ पनि तिम्रो के हुन्छ अभियसली त्यो पनि मिनिमाइज भएर जाने हो हैन सो इट सेभ्स बोथ टाइम एन्ड एफोर्ट अफ राइटिङ द सेम कोड मल्टिपल टाइम्स हैन सो PHP मा हामीलाई 4 टाइप्स अफ लुपिङ टेक्निकहरु बेसिकली हेर्छौं फर लुप भइ नै हाल्यो तिमीले हेरेको छौ सी मा हैन तिम्रो जावा पनि हेर्यौ व्हाइल लुप हेरेको थियौ डु व्हाइल लुप पनि हेरेर आएको हो फर इच लुप चाहिँ तिमीले सायद नयाँ हुनुपर्छ तिमीलाई सी मा थिएन हैन थियो त फर इच ओके हामीले यहाँ PHP मा अब एरेको एलिमेन्टहरुलाई एक्सेस गर्नको लागि हामीले फर इच लुपको युज गर्छौं है सो अरु लुपले एरेको एलिमेन्टलाई एक्सेस गर्न सकिदैन भनेको हैन त्यसको मतलब फर इच लुप पर्टिकुलरली के को लागि हो त भन्दा एरे एलिमेन्टहरुलाई एक्सेस गर्नको लागि युज हुने लुप हो है PHP मा अब एरे एलिमेन्टहरु हुन्छन् त्यो एलिमेन्टहरुलाई एक्सेस गर्नको लागि फर इच लुपको युज गरिन्छ है अरु लुप युज पनि गरिन्छ ठीक छ बुझिरहेको छौ अर्को हेरौं ओके फर लुप सबभन्दा पहिला हेरौं सो फर लुप बेसिकली अब नयाँ चाहिँ तिमीहरु हैन सिम्पली रिकल गर्छौ हामीले केही एक्जाम्पलहरु हेर्छौ अनि अगाडि बढ्छौ है सो फर लुपमा दिस टाइप अफ लुप्स is used when the user knows in advance how many times the block needs to execute हैन पहिले युजरलाई चाहिँ अथवा प्रोग्रामरलाई भनौं न यो ब्लक अफ कोड चाहिँ यतिचोटी एक्जिक्युट गराउनु छ मलाई भन्ने कुरा एडभान्समै थाहा हुन्छ भने त्यो बेला फर लुप युज गर्दा बेटर हुन्छ है यो लुप भनेको इन्ट्री कन्ट्रोल लुप हो हैन तिम्रो सुरुमै कन्डिसन चेक गर्छौ कन्डिसन ट्रु भयो भने लुप भित्र छिर्छौ काम गर्छौ हैन र जस्तो तिमीलाई कहिलेकाहीँ कुनै फाइल रिड गर्नुपर्ने छ फाइलको इन कहाँ तिमीलाई थाहै छैन भने फर लुप माइट नट बी बेटर फर यु हैन फर लुप चाहिँ तिमीलाई
बेटर नहुन सक्छ त्यति बेला वाइल लुप अथवा डुअल लुप हैन वाइलमा वाइल नट युएफ युज गरेको थियो नि फाइल रिड गर्दा सीमा फाइल ह्यान्डलिङ पढ्यो नि हैन हो कि हैन वाइल नट युएफ भनेर गरेको थियो लुप चलाएको थियो याद छ ओके सो फर लुप चाहिँ कति बेला बेटर हुन्छ भन्ने कुरा नर्मली तिमीहरूलाई रियलाइज पनि होला जस फर लुप चाहिँ हामीलाई कति बेला बेटर युज हुन्छ भन्दा हामीलाई एडभान्समा पहिल्यै के थाहा हुन्छ त भन्दा नम्बर अफ इटरेसन यतिसम्म जान्छ भन्ने कुरा थाहा भएको बेलामा चाहिँ फर लुप चाहिँ युज गर्दा बेटर हुन्छ हैन सो द्याट इज द नम्बर अफ इटरेसन इज नन बिफोरहैन्ड पहिले हामीलाई थाहा भएको हुन्छ कतिवटा इटरेसन छ यो लुपमा हैन कतिवटा नम्बर अफ टाइम्स तिमी यसलाई एक्जिक्युट गराउँछौ भन्ने कुरा पहिले थाहा हुन्छ भने फर लुप बेटर भयो त्यस टाइप अफ लुप्स आर नन एज इन्ट्री कन्ट्रोल लुप किन इन्ट्री कन्ट्रोल लुप भनेको हो त भन्दा सुरुमै कन्डिसन चेक गर्छौ कन्डिसन चेक गर्दा कन्डिसन ट्रु भयो भने बल्ल लुपको बडी सेक्सनमा तिमी छिर्छौ हैन यहाँ यसरी जस्तो सिन्ट्याक्स छ तिम्रो सो सिन्ट्याक्स यहाँ हेर्छौ फर भन्छौ अनि त्यसपछि तिमीले यहाँ इनिशियल भ्यालु त इनिशियलाइज गर्नु नै पर्यो अनि इनिशियलाइजेसन भेरिएबलको इनिशियलाइजेसन गर्छौ र कन्डिसन टेस्ट गर्छौ कन्डिसन टेस्ट गरेर ट्रु छ भने मात्रै तिमी कोड सेक्सन भित्र छिर्ने हो कन्डिसन यही फल्स भयो भने तिमी के गर्दैनौ कोड सेक्सन भित्र छिर्दैनौ हो कि हैन र अपडेट एक्सप्रेसनले के भन्छ आइदर इन्क्रिमेन्ट अर डिक्रिमेन्ट तिम्रो नेक्स्ट इटरेसन चाहिँ बढ्ने हो या घट्ने हो कतिले बढ्ने हो अथवा कतिले घट्ने हो भनेर पनि तिमी के गर्न सक्छौ कन्ट्रोल गर्न सक्छौ हैन सो देयर आर मेन 3 प्यारामिटर्स टु द कोड तीनटा प्यारामिटर्स छन् नेमली द इनिशियलाइजेसन सो भेरिएबलको इनिशियल भ्यालु दिन्छौ यहाँ हैन कहाँबाट सुरु हुने हो त्यो भ्यालु यहाँ दिन्छौ टेस्ट कन्डिसन अब तिम्रो डिजायर्ड रिक्वायरमेन्ट कहाँसम्म पुर्याउनु छ हैन के हुँदासम्म अथवा के नहुँदासम्म चाहिँ तिमीले तिम्रो लुपलाई रन गराउने हो र चाहिँ यहाँ अपडेट एक्सप्रेसन काउन्टर पनि भन्छ तिमीले लुपलाई काउन्ट गर्नको लागि कतिचोटि अब रन भयो अथवा कतिले नेक्स्ट टाइम स्किप गर्ने भन्ने कुराहरू चाहिँ यहाँ लेख्छौ र कोड टु बी एक्जिक्युटेड अब यो कन्डिसन ट्रु हुँदासम्म तिम्रो के हुने भयो यो भित्रको ब्लक चाहिँ एक्जिक्युट भएर जाने भयो हैन सो सिम्पली यसको फ्लो डायग्राम हेरौँ सो फर लुप स्टार्ट भयो इनिशियल भेरिएबल हामीले इनिशियलाइज गर्यो हैन कन्डिसन टेस्ट गर्छौँ कन्डिसन ट्रु हुँदासम्म बडीको पार्टलाई एक्जिक्युट गराइराख्छौँ एक्सप्रेसन अपडेट गर्छौँ फेरि कन्डिसन ट्रु छ भने बडीको पार्ट एक्जिक्युट गरिराख्छौँ यही कन्टिन्यू भइराख्छ अन्टिल द तिम्रो के कन्डिसन इज ट्रु कन्डिसन ट्रु भइन्जेलसम्म यो कन्टिन्यू भइराख्ने भयो हैन जब कन्डिसन फल्स हुन थाल्छ जसरी छाड्छ तिम्रो चाहिँ यहाँभित्र बडीतिर चाहिँ तिम्रो के हुँदैन यता चाहिँ इन्ट्री हुँदैन तिम्रो चाहिँ फल्स भनेपछि यतापट्टि गयो र लुप चाहिँ इन भयो लुपपछि अरू स्टेटमेन्ट जे भेट्छ त्यसलाई चाहिँ उसले एक्जिक्युट गरिरहेको हुन्छ सो सिम्पली यसलाई रिकल गर्यो मात्रै हामीले ओके यहाँ एउटा प्रोग्राम छ सानो प्रोग्राम फर लुपको लागि सो के गरिरहेको छौँ हामीले यहाँ $x भनेर एउटा भेरिएबलको भ्यालु इनिशियल भ्यालु हामीले यहाँ भनेअनुसार इनिशियलाइज गरेको छौँ इनिशियलाइजेसन हैन 0 इनिशियलाइज गर्यो र $x लेस देन इक्वल्स टु 10 यसको मतलब $x को भ्यालु लेस देन अथवा इक्वल्स टु 10 नहुँदासम्म हामीले यो भित्रको कोड सेक्सनलाई रन गर्न गइरहेको छौँ र हामीले के गरिरहेको छौँ यो भेरिएबललाई चाहिँ बाइ डिफल्ट 1 ले चाहिँ इन्क्रिमेन्ट गरिरहेको छौँ $x प्लस प्लस भनेको चाहिँ बाइ 1 चाहिँ के भइरहेको छ इन्क्रिज भइरहेको छ हैन नेक्स्ट इटरेसनमा $x को भ्यालु चाहिँ के हुन्छ 1 हुन्छ हैन नेक्स्ट इटरेसनमा फेरि $x को भ्यालु 2 हुन्छ एन्ड सो अन यसरी जाने भयो हैन र हामीले एक लाइन प्रिन्ट गरेको छौँ यही फर लुपको बडीमा हामीले एक लाइन के प्रिन्ट गराएको छौँ द नम्बर इज भनेको छौँ र $x मा जे भ्यालु छ त्यही नै प्रिन्ट गरेको छौँ र न्यू लाइन प्रिन्ट गरेको छौँ यसको मतलब अब इको के हुने भयो द नम्बर इज $x मा जे भ्यालु छ त्यो चाहिँ प्रिन्ट हुने इनिशियली अहिले के छ 0 छ भनेपछि द नम्बर इज 0 भनेर प्रिन्ट हुने भयो यहाँ $x ले जे भ्यालु होल्ड गरेको छ त्यो प्रिन्ट हुने भयो न्यू लाइनमा जाने भयो यहाँ यसरी नम्बर इज 0 भनेर प्रिन्ट भयो फेरि न्यू लाइनमा गयो न्यू लाइनमा गएर अब यहाँ हेर है फेरि अब $x को भ्यालु 1 ले बढ्यो भनेपछि $x को भ्यालु कति भयो 1 भयो फेरि कन्डिसन टेस्ट गर्छौँ 1 लेस देन 10 अभियसली कन्डिसन ट्रु भएको हुनाले फेरि के भयो भित्र एकचोटि भित्र छिर्यो के गर्यो यो लाइन अफ स्टेटमेन्टलाई एक्जिक्युट गर्यो यसलाई प्रिन्ट गर्यो
हैन $x को भ्यालु 1 भएको हुनाले 1 लाई प्रिन्ट गर्यो नम्बर इज 1 भन्यो फेरि न्यू लाइनमा गयो एन्ड सो अन कन्टिन्यू भयो कहिलेसम्म $x को भ्यालु लेस देन अथवा 10 लेट्स से 10 9 टाइम यसले प्रिन्ट गरिसक्यो नम्बर इज 9 भन्ने प्रिन्ट गरिसक्यो $x प्लस प्लस हुँदा $x को भ्यालु 10 हुन्छ फेरि यहाँ एकचोटि यसले कन्डिसन टेस्ट गर्छ हेरे है सो $x को भ्यालु 10 लेस देन 10 कन्डिसन फल्स फेरि अर्को पनि हामीसँग कन्डिसन छ 10 इक्वल्स टु 10 कन्डिसन अझ एकचोटि ट्रु भएको हुनाले फेरि के गर्छ भित्रपट्टि लुप भित्र छिर्छ भित्र गएर द नम्बर इज $x मा भएको भ्यालु 10 चाहिँ तिम्रो के गर्छ यो प्रिन्ट गर्छ $x फेरि इन्क्रिमेन्ट हुन्छ कति हुन्छ 11 हुन्छ हैन 11 भयो भनेपछि अब फेरि हेर त कन्डिसन चेक गर्दा 11 लेस देन 10 कन्डिसन फल्स 11 इक्वल्स टु 10 अगेन कन्डिसन फल्स भनेपछि अब लुप भित्र छिर्दैन हो लुपबाट बाहिरिन्छ यसरी चाहिँ तिम्रो के भयो फर लुपको कन्स्ट्रक्ट है हामीले यसरी 10 वटा लाइन स्टेटमेन्टलाई चाहिँ प्रिन्ट गर्नको लागि युज गर्छौँ हैन बुझिरहेको छौ यो फर लुप तिमीहरु सबैलाई थाहा थियो पहिले हैन सिम्पली अब PHP मा अब हामीले भेरिएबलहरुलाई कसरी राख्ने भन्ने कुराहरुलाई लिएर मात्रै काम गरिरहेको छौँ के पनि छैन है कन्फ्युजन छ भने भन्नु है ओके अब तिमीले यहीँनेर एउटा काम के गर भने ओके नम्बर इज 0 1 2 भएको जस्तो नम्बर इज 0 10 20 30 यसरी भएको एउटा प्रोग्राम सेगमेन्ट लेख त सबैजनाले क्वेशन भन्नु फेरि ए आउटपुट जुन छ नि ए आउटपुटमा यसमा 0 1 2 3 भएको जस्तो 10 सरी 0 10 20 30 हुँदै 100 सम्म गएको 10 10 ले बढेको ट्राई गर है सबैजनाले तिमीलाई आउँदैन भनेर होइन कि प्र्याक्टिस होस् भनेर हो है गरिरहेको छ मलाई जहाँसम्म लाग्छ गर्यो सबजनाले के गर्यो भन्नु त यही प्रोग्राममा अलिकति मोडिफाई गर्यो सायद हैन के गर्यो तर चाहिँ x equals to 1 रहेको 1 परेन $x 1 बाट नगरेर 0 10 20 30 हुँदै गएको बनाउँ न
सुरुमा भ्यार नम इक्वल्स टु 0 इनिसियलाइज गरेर अनि फर लुप भित्र नम इक्वल्स टु नम प्लस एक्स गर्यो भने ओके त्यसरी नै गर्न मिल्छ बाहिर हजुर इन्क्रिमेन्टमा $x = x + 10 गर्न मिल्छ कि मिल्दैन मिल्यो $x = $x + 10 गर्न मिल्छ है त्यहाँ त्यो गरे पनि भयो या यसलाई 10 टाइम नै चलाएर अर्को कुनै भेरिएबलमा भ्यालु अघि उले भनेको जस्तो भेरिएबलमा भ्यालु 0 असाइन गरेर त्यो भेरिएबललाई 10 ले इन्क्रिमेन्ट गर्दै लग्दा पनि डजन्ट म्याटर यही कन्स्ट्रक्टमा नम भनेर भेरिएबल उले डिफाइन गरेको थियो त्यस्तो गर्दा पनि केही फरक पर्दैन एउटै हो है अब प्रिन्ट गर्ने बेलामा चाहिँ तिमीले त्यो नमलाई प्रिन्ट गराउनु पर्यो है ठिक छ भयो सबैजनाको भयो ओके गुड हामीले अब अर्को हेरौँ यो त्यही नै हो है तिमीहरूलाई ठ्याक्कै काम गराएको कतिजनाले यसरी गर्यो होला कतिजनाले चाहिँ नम भनेर भेरिएबल डिफाइन गर्यो नम इक्वल्स टु 0 गरेर अनि तल भित्र गएर चाहिँ त्यो नमलाई प्रिन्ट गरायो अनि नम इक्वल्स टु नम प्लस 10 गरेर गर्यो हो कसले दिव्याले भनेको हैन त्यसरी गर्दा पनि डजन्ट म्याटर हैन $x लाई प्रिन्ट नगर्ने नमलाई प्रिन्ट गर्ने गर्दा पनि भयो के हैन र यसमा चाहिँ तिम्रो यो त्यति बेला चाहिँ 10 टाइम्स मात्रै लुप चलाए भयो त्यति बेला यसरी 100 सम्म तिमीले गर्नु परेन र $x ++ मात्रै गर्दै भयो अहिकै कन्स्ट्रक्टमा गर्दा पनि हुन्छ अथवा यसरी गर्दा पनि भयो ठिक छ दुवै भ्यालिड छ सो तिमीले तिम्रो लुपलाई चाहिँ कसरी इटरेट गराउँछौ कसरी युज गराउँछौ भन्ने कुरा चाहिँ सो इट डिपेन्ड्स है अब एउटा काम तिमीले के गर्नु पर्यो भने 0 देखि 10 सम्मको नम्बरहरुको सम गर्नु पर्यो सो हाउ डु डु दैट गर त 10 वटा नम्बरहरुको 0 + 1 + 2 + 3 प्लस हुँदै गएको र फाइनली समलाई प्रिन्ट गरेको ट्राई गर है भयो हजुर ओके कसरी गर्यो
अघिको नम डिक्लेयर गरे जस्तै सम इक्वल्स टु 0 डिक्लेयर गरेर अनि सम इक्वल्स टु सम प्लस एक्स फर लुप ओके गुड सम इक्वल्स टु सम प्लस एक्स फर लुप भित्र त्यो गर्यो हैन ठिक छ 10 वटा नम्बरको लागि भनेको छौ भने यसरी 10 वटा यसरी नै लुप एक्ज्याक्टली यसरी नै चलाइदिए भयो हैन त्यही गर्यो सबजनाले Yes, sir. ओके अब भनेपछि अर्को हामी अर्को इक्जाम्पल हेरौँ ओके एभरेज गर्नु पर्यो भने के गर्छौ त्यसैमा एभरेज Divide by 2. डिभाइड बाई तिम्रो कतिवटा एलिमेन्ट छ डिभाइड बाई त्यो गर्छौ हैन तिम्रो 11 वटा एलिमेन्ट छ भने डिभाइड बाई 11 गरिदिन्छौ हैन 10 वटा एलिमेन्ट भयो लेट्स से भने डिभाइड बाई 10 गरिदिन्छौ हैन ओके यो भयो तिम्रो ओके इभन नम्बरहरुलाई मात्र डिस्प्ले गराउनु पर्यो लेट्स से 0 टु 20 को भने अनि के गर्छौ इनिशियलाइज कसरी गर्छौ लुपको मोडुलस ओके मोडुलस गरेर गर्दा पनि हुन्छ ओके गुड त्यसलाई है लजिक तिमीले कसरी डिफाइन गर्छौ भन्ने कुरा मोडुलस गरेर हैन त्यही लुपमा हैन त्यो लुपको भेरिएबल कहाँ पुग्छ त्यो डिभाइड हैन मोडुलस डिभिजन 2 ले गरेर रिमाइन्डर 0 आयो भने चाहिँ त्यसलाई डिस्प्ले गर्ने गराए पनि भयो या सिम्पली तिमीले इनिशियलाइज चाहिँ इभन नम्बर 2 इनिशियलाइज गरेर हैन के गर्न सक्छौ 2 लाई प्लस 2 2 ले इन्क्रिमेन्ट गर्दै लग्नु पनि सक्छौ सो तिम्रो आफ्नो लजिक चाहिँ तिमीले आफू डिफाइन गर्न सक्छौ है एक्ज्याक्टली एकचोटि ट्राई गर सबैजनाले एकचोटि बनाऊ र अर्को लागि गर्नु पर्यो भने सिम्पली के गर्छौ मोडुलो युज गर्ने अनि रिमाइन्डर 0 आएन भने चाहिँ अड ओके रिमाइन्डर 0 आएन भने त्यसलाई डिस्प्ले गराउने हैन हो त्यो गर्दा पनि अथवा हजुर नट इक्वल्स टु 0 त्यही त 0 आएन भने ठिक छ हैन या तिमीले के पनि गर्न सक्यौ भन्दा $x चाहिँ तिम्रो इनिशियल भ्यालु 1 इनिशियलाइज गरेर हैन यसरी गर्न पनि सक्यौ हो कि हैन अब लेस देन इक्वल्स टु 20 सम्म रन गर हैन अब कति 2 ले गर्ने हो भने 20 सम्म गर्नु नि परेन 10 सम्म 10 टाइम्स रन गर्दै भयो हैन के कतिचोटि रन गर्छौ भन त 1 देखि 20 सम्मकै हो भने 20 सम्मै पर्यो है र स्किप गर्ने बेला चाहिँ तिमीले लुपलाई स्किप गर्ने बेला कतिले गर्नु पर्यो 2 ले स्किप गर्दै लानु पर्यो फिबोनाची सिरिजको गर्यो तिमीहरुले सीमा फिबोनाची सिरिज भनेको थाहा छ होला है सबैजनालाई जस्तो यसरी 1 कमा 1 कमा 2 कमा 3 कमा 5 कमा 8 यसरी गएको सिक्वेन्स थाहा थियो फिबोनाची सिक्वेन्स यो भनेको ओके थाहा थियो कमा 13 पढेको गरेको है एकचोटि त्यो ट्राई गर्छ अहिले के घरमा गर्छौ यहाँ चाहिँ सिम्पली के छ भने यो दुईटालाई चाहिँ यो दुईटा अगाडिको 1 यो सिक्वेन्स 1 लाई चाहिँ सिम्पली प्रिन्ट गर्देऊ र तिमीले एउटा लजिक के युज गर्नु पर्ला ल भन त हेर त प्रिभियस दुईटाको सम नेक्स्ट रिजल्ट आइरहेको छ सही छैन अर्लियर दुईटाको सम अब आउने रिजल्ट आइरहेको छ हैन त्यो भन्दा अर्लियर दुईटाको लेट्स से यो 3 लाई हेर्ने हो भने अर्लियर दुईटा 1 र 2 को सम 3 भयो हो कि हैन 5 लाई हेर्ने हो भने अर्लियर दुईटा 2 र 3 को सम त्यसरी आयो भनेपछि तिमीले स्वापिङ को कन्सेप्ट हेरेको थियौ स्वापिङ स्वाप गर्ने कुनै एउटा टेम्पोररी भेरिएबल टेम्प डिफाइन गर्दा पनि भयो अथवा गरेको थियो हैन ल त्यसलाई एक्चुअली ट्राई गर है तिमीहरुले सबैजनाले है
एउटा टेम्पोरेरी भेरिएबलको सहायता लिएर अब कुनै ए भनेर चाहिँ तिमीले 1 डिफाइन गर्न सक्छौ, बी भनेर तिमीले अर्को 1 डिफाइन गर्न सक्छौ, सी इक्वल्स टु ए प्लस बी गर्न सक्छौ। अनि त्यसपछि फेरि पछि चाहिँ के गर्न सक्छौ, बीमा भएको एमा ल्याउँछौ हैन, सीमा भएको केमा ल्याउँछौ, बीमा ल्याउँछौ, हो कि हैन? त्यसपछि स्वापिङ गरेर गर्दा भयो। ट्राई गर है त्यसलाई फर लुपमा राखेर। ओके ओके, सिम्पली त्यो लुप युज गर्नलाई ट्रेन गराएको मात्रै हो, अरू केही पनि होइन। अर्को इक्जाम्पल यहाँ हेर है। सो यो प्रोग्राम हेर त सबैजनाले, यसको रिजल्ट के आउँछ होला? यसलाई अलिकति जुम गरिदिन्छु। odd number हो। ओके 1 त्यसपछि अब यहाँ 2 ले इन्क्रिमेन्ट गरिरहेको छु, नम इक्वल्स टु नम प्लस 2 गरेको हो हैन। यो भनेको सर्ट एन्ड अपरेटर हुन्छ हामीले हैन, हिजो हामीले हेरेको थियौँ नि अपरेटर हेर्दा हैन, हो कि हैन? नम इक्वल्स टु नम प्लस 2 भयो हैन। सिम्पली 1 सुरुमा डलर नमलाई प्रिन्ट गर्दा 1 प्रिन्ट हुन्छ, नेक्स्ट इटरेसनमा के हुन्छ, 2 ले इन्क्रिमेन्ट भएर डलर नमको भ्यालु 3 हुन्छ, सो 3 प्रिन्ट हुने भयो, एन्ड सो अन लेस देन इक्वल्स टु 10 हुँदासम्म यही प्रोसेस कन्टिन्यू हुने भयो। सो अड नम्बर तिमीले भनेको सही हो है। सो अर्को हेरौँ। अब यो भयो हामीलाई फर लुपको सम इक्जाम्पल सहित हामीले फर लुप इन्ट्रोड्युस गर्यौँ। अर्को हेरौँ व्हाइल लुप। ओके व्हाइल लुप हेरौँ। व्हाइल लुपले के भन्छ? यो पनि इन्ट्री कन्ट्रोल लुप नै हो है, जस्ट लाइक फर लुप। सो लुपको अर्को भेरिएन्ट भन्न सक्छौँ हामीले हैन। अब जसलाई जुन सजिलो लाग्छ त्यही युज गर्न सक्छौ। अब नर्मल्ली तिमीलाई कुनै केस फर इक्जाम्पल तिमीलाई तिम्रो लुप कहाँसम्म चलाउने हो ठ्याक्कै थाहा हुँदैन, त्यो बेलामा चाहिँ तिमीले के गर्न सक्छौ, त्यति बेला व्हाइल लुपको युज गर्न सक्छौ हैन। फर इक्जाम्पल कुनै फाइल, अघि नै मैले भनिहालेँ, फाइल रिड गर्नु पर्यो, फाइलको इन कहाँ हो ठ्याक्कै तिमीलाई थाहा हुँदैन, तिमीले चाहिँ के गर्न सक्छौ, व्हाइल नट युएफ तिमीले एउटा उस युज गरेर चाहिँ त्यो फाइलको इन नहुँदासम्म लुपलाई चाहिँ चलाउन सक्छौ हैन। सो द व्हाइल लुप इज अल्सो एन इन्ट्री कन्ट्रोल लुप लाइक फर लुप हैन। फर लुप हामीले जुन हेरेर आएको थियौँ त्यस्तै जस्तो व्हाइल लुप पनि इन्ट्री कन्ट्रोल लुप हो। यसको मतलब सुरुमै हामीले यसको कन्डिसन टेस्ट गर्छौँ, ट्रु छ भने काम गर्छौँ हैन, बडीलाई एक्जिक्युट गर्छौँ हैन। So that is, it first checks the condition at the start of the loop, and if it's true, then it enters the loop and executes the block of statements and goes on executing it as long as the condition holds true. So condition सुरुमा टेस्ट गर्यो, ट्रु छ भने बडीमा छिर्यो, ब्लक अफ स्टेटमेन्टलाई एक्जिक्युट गर्यो, इन्क्रिमेन्ट गर्यो अथवा डिक्रिमेन्ट पनि हुन सक्छ हैन। र यो प्रोसेस कहिलेसम्म कन्टिन्यू गर्यो, जहिलेसम्म तिम्रो कन्डिसन ट्रु भइरहेको छ हैन, हो कि हैन। सो सिन्ट्याक्समा चाहिँ यहाँ व्हाइल भयो, तिम्रो टेस्ट कन्डिसन यहाँ छ हैन। यदि कन्डिसन ट्रु छ भने बडीको पार्टलाई एक्जिक्युट गर्छौ, र यहाँ तल आएर इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट यहाँनिर गर्छौ, यहाँनिर है, यो ब्राकेटभन्दा माथिपट्टि हैन, इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट गर्छौ। कहिलेसम्म यो चलाउँछौ, जहिलेसम्म यो कन्डिसन ट्रु हुन्छ, यो ब्लक अफ स्टेटमेन्ट चाहिँ एक्जिक्युट भइरहेको छ है। इक्जाम्पल हेरौँ। इक्जाम्पल ओके, त्योभन्दा पहिला फ्लो डायग्राम। सो व्हाइल लुप स्टार्ट, कन्डिसन टेस्ट गर्यो, कन्डिसन ट्रु भयो भने बडी पार्ट एक्जिक्युट गर्यो, यहाँ इन्क्रिमेन्ट डिक्रिमेन्ट यो मिसिङ छ, यहाँ तिमीले बुझ्न सक्छौ है। सो भेरिएबललाई इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट यहाँ गराउँछौ, अनि त्यसपछि फेरि हैन कन्डिसन टेस्ट गर्छौ, फेरि बडीलाई एक्जिक्युट गर्छौ, जहिलेसम्म ट्रु भइरहेको छ यो कन्टिन्यू गरिरहेको छ। जब कन्डिसन फल्स हुन्छ तिम्रो यतापट्टि आएर लुप चाहिँ बाहिरिन्छौ, यसको मतलब लुप बाहिर अर्को स्टेटमेन्ट जुन भेट्छ त्यसलाई एक्जिक्युट गर्छौ है। ओके, एउटा काम तिमीहरूले यो ओके यो इक्जाम्पल छ नि, यो इक्जाम्पल तिम्रो फर लुपबाट गरेको थियो भने जस्ट लाइक यस्तै काम, यस्तै रिजल्ट डिस्प्ले गर्नलाई व्हाइल लुपबाट ट्राई गरौँ न है।
यस्तै गर्नको लागि वाइल लुपबाट ट्राई गर। 0 1 2 3 हुँदै अब 10 सम्म डिस्प्ले गराउनलाई वाइल लुपबाट चाहिँ तिमीहरूले यहाँ कन्स्ट्रक्ट चाहिँ सिन्ट्याक्स यहाँ छ है। इन्क्रिमेन्ट र डिक्रिमेन्ट तिमीहरूले थप्नु पर्यो अनि त्यसपछि उता इनिसियलाइजेसन तिमीहरूले थप्नु पर्यो है। ओके ट्राई गर है सेकेन्ड। गरिरहेको छस् भने
ओके आई होप गऱ्यो सबैजनाले सो 10 सम्मको लागि भनेको थियो हामीले सेटिङ गर्यो $x भेरिएबलको भ्यालु इनिसियलाइज गर्यो हैन लेस देन इक्वल्स टु 10 सम्म चलायो अनि त्यसलाई डिस्प्ले गर्यो $x लाई डिस्प्ले गरायो र 1 ले इन्क्रिमेन्ट गर्यो $x को भ्यालु के गर्यो के गर्यो हो गर्यो सबैजनाले हजुर ओके सो यही नै भयो यहाँ चाहिँ के गर्यो लेस देन इक्वल्स टु 10 गर्यो हैन सो अर्को इक्जाम्पल हेरौँ यहाँ चाहिँ हामीले के गरेको छौँ सो 10 20 ओके यसलाई डिस्प्ले गराउनलाई यो रिजल्ट डिस्प्ले गराउनलाई व्हाइल लुपको युज गर्दा के गर्छौ अगेन $x को भ्यालु इनिशियल भ्यालु चाहिँ तिमीले असाइन गर्छौ हैन अनि व्हाइल को कन्डिसनमा के गर्छौ $x लेस देन इक्वल्स टु 100 हैन अनि त्यसपछि इक्वल गर्छौ के $x लाई र तल चाहिँ के गर्छौ $x इक्वल्स टु $x प्लस 10 हैन ओके हैन हो ओके सो यसलाई यही काम गर्दा हामीले व्हाइल लुपबाट पनि गर्न सक्यो सिम्पली अघि नै हामीले भनेको फर लुप को एउटा अर्को भेरिएन्ट भन्न सकिन्छ हामीले है सो यो भइ नै हाल्यो ओके यसको रिजल्ट के होला हेर त सबैले एनालाइज गर 2 4 क्लियर सुनेन मैले आधी मात्र सुने है सरी 4 4 6 8 10 त्यही हो plus equal to 10 त्यही हो सबैजनाको रिजल्ट आएको 2 4 6 8 10 मलाई 2 चाहिँ आउला दिव्या 2 आउँ। आउँछ होला 2 चाहिँ आउँदैन होला है किन भने इन्क्रिमेन्ट माथिपट्टि भयो हो पहिले इन्क्रिमेन्ट गरेको छ त्यो हुनाले चाहिँ तिम्रो 2 चाहिँ आउँदैन है डलर नमको भ्यालु चाहिँ तिमीले भेरिएबल भ्यालु 2 चाहिँ इनिसियलाइज गरेको चाहिँ छौ तर तिमीले के गरेको छौ भने कन्डिसन ट्रु भएर छिर्ने बित्तिकै तिमीले त्यसलाई चाहिँ कति बनाउँछौ 4 बनाउँछौ हैन डलर नम इक्वल्स डलर नम प्लस 2 4 बनाउँछौ त्यसैलाई डिस्प्ले गर्छौ सो 4 लेस देन 12 कन्डिसन ट्रु फेरि के गर्छौ फेरि भित्र छिरेर 6 बनाउँछौ हैन त्यसैलाई डिस्प्ले गर्छौ हैन सो 6 लेस देन 12 कन्डिसन ट्रु फेरि भित्र छिर्छ 8 बनाउँछौ त्यसरी चाहिँ जाने भयो हैन 4 6 8 10 सम्म जाने भयो हो ओके हैन हो ओके सो अर्को हेरौँ हामीले डु व्हाइल लुप सो व्हाइल लुप र डु व्हाइल लुपमा के छ फरक व्हाइल चाहिँ कन्डिसन ट्रु भएपछि मात्र प्रिन्ट गर्छ डुले चाहिँ एकचोटि प्रिन्ट गर्छ कन्डिसन एक्ज्याक्टली तिम्रो चाहिँ यो एक्जिट कन्ट्रोल लुप भएको हुनाले कम्तीमा एकचोटि कोड सेक्सन रन भइहाल्छ अनि त्यसपछि बल्ल गएर कन्डिसन टेस्ट गर्ने भएको हुनाले के भयो यो एक्जिट कन्ट्रोल लुप हामीले भनेर भन्छौँ यसलाई
है एक्जिट हुने बेलामा उसले कन्डिसन टेस्ट गर्छ ट्रु भयो भने फेरि रिपिट गरेर एक्जिक्युट गर्छ हैन भने बाहिरिन्छ लुपबाट हैन सो डु वाइल लुप दिस इज एन एक्जिट कन्ट्रोल लुप व्हिच मिन्स दैट इट फर्स्ट इन्टर्स द लुप पहिला लुपमा छिरिहाल्छ एक्जिक्युट्स द स्टेटमेन्ट त्यो भित्र भएको स्टेटमेन्ट कोडलाई चाहिँ एक्जिक्युट गरिहाल्छ एन्ड देन चेक्स द कन्डिसन अनि बल्ल गएर चाहिँ उसले कन्डिसन चेक गर्छ हैन यहाँ यस्तो डु हैन यो कोड अफ स्टेटमेन्टहरु एक्जिक्युट गरिहाल्छ त्यसपछि अनि बल्ल गएर उसले के गर्छ कन्डिसन ट्रु छ कि फल्स छ हेर्छ कन्डिसन फल्स छ भने यहीँबाट बाहिरियो कन्डिसन ट्रु छ भने फेरि त्यही रिपिट गर्छ हैन सो आफ्टर एक्जिक्युटिङ वन्स द प्रोग्राम इज एक्जिक्युटेड एज लङ एज द कन्डिसन होल्ड्स ट्रु हैन अब एकचोटि एक्जिक्युट गरिसकेपछि फेरि कन्डिसन टेस्ट गर्छ कन्डिसन ट्रु भइन्जेलसम्म उसले चाहिँ त्यो प्रोसेस रिपिट गरिरहेको छ हैन अब यसको चाहिँ हामीले हेरौँ यतापट्टि चाहिँ आएर चाहिँ ओके यहाँ चाहिँ एउटा रहेछ यसलाई सुरु गर्दिउँ यहाँ तिम्रो वाइल लुप यहाँ हेर त को सुरु भयो हैन डु वाइल है वाइल भनेर यहाँ उस गरिरहेको छ डु वाइलको सुरु भयो तिम्रो चाहिँ के गर्छौ बडी पार्टलाई एक्जिक्युट गरिहाल्छौ एकचोटि कन्डिसन टेस्ट गर्छौ यो डु वाइल हो है वाइल हैन है सो यहाँ कन्डिसन टेस्ट गर्छौ यहाँ कन्डिसन टेस्ट गरिसकेपछि के गर्छौ यो ट्रु छ कि फल्स छ ट्रु छ भने फेरि गएर एक्जिक्युट गर्छौ हैन फेरि आएर कन्डिसन टेस्ट गर्छौ ट्रु छ भने यो प्रोसेस रिपिट गरिराख्छौ जब कन्डिसन फल्स हुन्छ यतापट्टि आएर एक्जिक्युट गर्छौ यसरी एक्जिट गर्छौ डु वाइल लुप चाहिँ एक्जिट हुन्छ हैन सो यहाँनिर एउटा सानो प्रोग्राम छ के हुन्छ यहाँ हेर त यसको रिजल्ट के आउला के हुन्छ $x इनिशियली 6 असाइन गरेको छ असाइन गरेपछि डु लुप भित्र गएर कन्डिसन त्यो एक्जिक्युट हुने भयो 6 एक्जिक्युट हुन्छ त्यसपछि त्यो वाइल लुपमा गएर फल्स भएर कन्डिसन 6 मात्र प्रिन्ट हुन्छ एकचोटि एउटा स्टेटमेन्ट एक्जिक्युट भइ नै हाल्छ हैन जस्तो डु अनि इको द नम्बर इज $x मा भएको भ्यालु चाहिँ प्रिन्ट भइ नै हाल्यो न्यू लाइनमा गयो अनि $x को भ्यालु कति बनायो 6 त थियो 6 बाट 7 बनायो हैन तर यहाँ हेर त कन्डिसन तिमीले टेस्ट गर्यो $x को भ्यालु लेस देन 5 भयो भने मात्र एक्जिक्युट गर्ने भनेको छ भनेपछि एक्जिक्युट भइसक्यो कन्डिसन फल्स भयो फल्स भएको मतलब यहाँबाट चाहिँ यो लुपबाट चाहिँ बाहिरियो हैन हो कि हैन किनभने $x को भ्यालु त लेस देन 5 त छैन नि त हो कि हैन सो यसरी चाहिँ नम्बर इज 6 एकचोटि प्रिन्ट भइ नै हाल्यो सो दो द कन्डिसन इज फल्स एकचोटि चाहिँ तिम्रो अघि तिमीले कसले भनेको थियो धनकुमारी हैन कन्डिसन फल्स नै भए पनि एकचोटि यो बडीको पार्टलाई एक्जिक्युट गरि नै हाल्यो हैन सो अर्को एक्जाम्पल हेरौँ हामीले यो डु वाइल लुप युज गरेर हामीले गरिरहेको छौँ सो त्यही अघिकै तिम्रो चाहिँ 1 to 5 प्रिन्ट गर्ने हैन 1 to 10 पनि गर्न सकियो हैन सिमिलरली यो प्रोग्रामको रिजल्टलाई हेर त के आउँछ होला यसको रिजल्ट त्यसमा 4 6 8 10 and 12 ओके यसरी आउने भयो 4 6 8 10 12 हैन किनभने नमको भ्यालु चाहिँ 2 असाइन गरेको छौ त्यसलाई इन्क्रिमेन्ट गरेको छौ 4 इनिशियल भ्यालु हुने भयो हैन र त्यसैलाई प्रिन्ट गरेको छौ यसरी 4 सुरुको हुने भयो हैन कन्डिसन ट्रु छ फेरि लुपमै रन छ लुपको काम गर्छ हैन यसरी कन्टिन्यू हुने भयो लेस देन 12 हुँदासम्म हो 12 प्रिन्ट हुन्छ कि हुँदैन हुन्छ 12 पनि है 12 पनि प्रिन्ट हुन्छ है ओके सो
अब यो भयो हाम्रो टाइम कति छ बाँकी, अब खासै धेरै त रहेनछ। लुपिङको केही कन्सेप्ट, अब एउटा नयाँ हामीले लुप हेर्न बाँकी छ भनेर भनेको थियो फर इच लुप, त्यसलाई भोलि हेरौँ हुँदैन? हुन्छ। फर इच र त्यसको इक्जाम्पल भोलि हेरौँला। म तिमीको एटेन्डेन्स लिइदिन्छु है। कतिजना छ? 13 जना। 13 होइन? ओके भयो। सो आजलाई यति गरौँ है त, त्यसो भए लगभग टाइम पनि सिद्धिएको छ। अब फर इच चाहिँ भोलि नै हेरौँला विथ इक्जाम्पल है। स्क्रिन सेयरिङ म ओके, थ्याङ्क यू एभ्रिवान। Thank you, sir. ओके, सी यू। यहाँ म्यासेज आएको